केही प्रेत आत्माहरू ती प्रेत आत्माहरू यता जुम्लातिर पनि बेलाबेलामा चिच्याउने गरेको म सुन्छु खबरदार म तपाईहरुलाई सावधान गर्न चाहन्छु त्यो प्रेत आत्माका चित्कारहरू तिनका चिच्याहटहरूबाट बिल्कुल तपाईहरु त्रसित हुनु हुने छैन आज काठमाडौँका टाउके भ्रष्टाचारीहरू ज्ञानेन्द्र शाहलाई भोट नहाल है भनेर भनिरहेका छन् किनभने जुम्लाबाट ज्ञानेन्द्र शाह जितेर गयो भने हाम्रा भ्रष्टाचारका फाइल त संसद भवनको रोस्टरमा उभिएर खोल्छ यसले हार दिएको भए चैनसँग सुत्ताउँ भनेर काठमाडौँका भ्रष्टाचारीहरू जुम्लामा यहाँ भोट नहाल भनिरहेका छन् र यो गठबन्धन सरकारको गठबन्धनका पार्टीहरूको ध्यान अहिले बढी कर्णालीतिर अलि बढी केन्द्रित छ म तपाईहरूको अगाडि उभिएको हुनाले मात्रै यो भनेको होइन हामी काठमाडौँमा चर्चा गर्दा पनि हामीले ध्यान कहाँ बढी दिने भन्दा हामीले कर्णाली र सुदूरपश्चिम छोटे मोटे भ्रष्टाचारीको कुरा होइन काठमाडौँका टाउके अरबौँ भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूको फाइल खोतलेर सडकमा यिनीहरूलाई लछार्छु भनेर हिँड्दाखेरि भाला आनिएन कि मार्न खोजिएन कि बाह्र चौध चोटि उहाँलाई आक्रमण गरियो बिसौँ चोटि जेल हालियो तर पनि म यी भ्रष्टाचारीलाई तर नलगाई छोड्दिनँ भनेर साहस गरेर हिँडेको एउटा जुम्लीको छोरो एउटा युवालाई आज हामीले तपाईँहरूमा उम्मेदवार बनाएर ल्याएको हाम्रो उम्मेदवार भनेको भ्रष्टाचार विरुद्धको उम्मेदवार हो जनताको बिचमा आएर भोट माग्ने नैतिक अधिकार छैन भनेर मैले उहाँलाई चुनौती दिएको छु र म तपाईँहरूको अगाडि पनि तपाईँहरूलाई साक्षी राखेर पनि म चुनौती दिन चाहन्छु गठबन्धनको पक्षमा राष्ट्र र जनताको पक्षमा अत्यधिक बहुमत दिनुहोस् मलाई विश्वास छ त्यो रिकर्ड बन्नेछ प्रचण्डलाई सिद्धान्त लागू नहुने तपाईँ हामी हलो जोतेर खाने दाजुभाइलाई सिद्धान्त लागू हुने हिजो तिनै प्रचण्डको टाउको काटेर ल्याउनेलाई 50 लाख रुपियाँ दिन्छु भनेर घोषणा गर्ने शेरबहादुर देउवा र त्यही शेरबहादुर देउवालाई प्रधान शत्रु भनेर घोषणा गर्ने प्रचण्ड आज चाहिँ गठबन्धन गरेर चुनाव लड्ने जमाना आयो भने सिद्धान्त छ यो देशमा यी बेकारका कुराको पछाडि लागे केही फाइदा छैन दाजुभाइ तपाईँ हामीले क्षमता भएको प्रतिभा भएको एउटा लड्न भिड्न सक्ने मान्छेलाई पठाउन सक्यौँ भने मात्रै तपाईँ हाम्रो विकास तपाईँहरूको यहाँ उत्पादन हुने अर्ग्यानिक खेतीपातीको अहिले देशैभरि चर्चा भइराखेकै छ तपाईँहरूलाई थाहा होला हुन त मसँग पनि जोडियो मार्सी चामल एकचोटि के हामीले मार्सी चामल खाइया थियो त्यो मार्सी त देशैभरि यति प्रसिद्ध भयो कि त्यो मार्सीको उद्गम स्थल पनि तपाईँहरूकै छ ज्ञानेन्द्र साईले जुम्ला भनेर आउने जुम्ली दाजुभाइ भनेर आउने मेरा बुवा आमा भनेर आउने अनि हामी काङ्ग्रेस एमाले माओवादी भनेर बस्ने कि एउटा जुम्लीको छोरो आज जागेको छ दुनियाँ हल्लाउने मतदान गर्ने तपाईँ हामीले देखेका छौँ नि आज काठमाडौँका टाउकेहरूको कठालो समातेर लछार्न सक्ने हैसियतको उम्मेदवार हामीले ल्याएर आएका छौँ एकचोटि तपाईँहरूले पार्टीभन्दा माथि उठिदिनुहोस् हाम्रो जिल्लाको समग्र हितकुममा ध्यान दिनुहोस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु तपाईँहरू एकचोटि तुलना गर्नुहोस् न कसलाई भोट हाल्नुहुन्छ भन्नुहोस् त अस्ति टिकट ल्याउँदाखेरि देख्नु भएन ज्ञानेन्द्र साई टिकट ल्याउने ठाउँमा होइन टिकट दिने ठाउँमा हुनुहुन्छ चार गतिको निर्वाचन तपाईँ हाम्रो अगाडि आउँदैछ मैले भन्ने गरेको छु अर्को गठबन्धनलाई यथार्थमा अझ त्यसको नेतृत्व गर्ने एमाले नेतृत्वलाई केपी ओलीलाई जनताको बिचमा आएर भोट माग्ने नैतिक अधिकार छैन भनेर मैले उहाँलाई चुनौती दिएको छु र म तपाईँहरूको अगाडि पनि तपाईँहरूलाई साक्षी राखेर पनि म चुनौती दिन चाहन्छु हिजो हाम्रो सहयोगमा दुई तिहाईको सरकार हुँदा झन्डै दुई तिहाईको नेतृत्व हुँदा त्यो दुई तिहाईको नेतृत्व भएको सरकार बचाउन नसक्ने लोकतन्त्रमाथि लात हान्नु पनि ठिक थियो भन्ने जो भएको छ म तपाईँहरू सबैलाई आम नेपाली जनताको घर घरमा गएर यो तथ्य बुझाइदिन पर्यो अर्को गठबन्धनलाई भोट दिनु भनेको देशलाई निरङ्कुशता र अराजकताको भुमरीमा हाल्नु हो र देशलाई फेरि एकचोटि विघटनतिर फेरि एकचोटि प्रतिगमनतिर लैजाने षड्यन्त्रलाई मलजल गर्नु हो तपाईँहरूले देख्नुभएको छ त्यो गठबन्धनमा कस्ता अनुहारका मान्छे छन् कस्ता नेताहरू छन्
तपाईहरुले थाहा पाइ सक्नु भएको छ हामीले र इतिहासले नेपाली जनताले देशैभरि एउटा ठूलो संघर्ष र क्रान्ति मार्फत इतिहासको रक्षणमा फालेको कुडा करकटमा मिल्काइदिएको राजतन्त्रलाई बोकेर फेरि नेपालमा सामन्ती निरंकुशता खोज्नेहरू त्यसलाई फेरि पुनर्स्थापना गर्न सकिन्छ कि भन्नेका केही केही प्रेत आत्माहरू तपाईहरुलाई थाहा छ नि मरेपछि प्रेत आत्मा हुन्छ भन्ने चलन छ ती प्रेत आत्माहरू यता जुम्लातिर पनि बेलाबेलामा चिच्याउने गरेको म सुन्छु खबरदार म तपाईहरुलाई सावधान गर्न चाहन्छु त्यो प्रेत आत्माका चित्कारहरू तिनका चिच्याहटहरूबाट बिल्कुल तपाईहरु त्रसित हुनुहुने छैन भ्रमित हुनुहुने छैन बरु दृढताको साथ अगाडि बढ्ने र यो परिवर्तन र प्रगति जो प्राप्त भएको छ त्यसलाई बलियो बनाउने कुरामा तपाईहरुले मदत गर्नुहुनेछ र यो गठबन्धन सरकारको र गठबन्धनका पार्टीहरुको ध्यान अहिले बढी कर्णालीतिर अलि बढी केन्द्रित छ म तपाईहरुको अगाडि उभिएको हुनाले मात्रै यो भनेको होइन हामी काठमाडौँमा चर्चा गर्दा पनि हामीले ध्यान कहाँ बढी दिने भन्दा हामीले कर्णाली र सुदूरपश्चिम गठबन्धनको पक्षमा राष्ट्र र जनताको पक्षमा अत्यधिक बहुमत दिनुस् मलाई विश्वास छ त्यो रेकर्ड बन्ने छ र मैले माओवादीको अध्यक्षको हैसियतले मैले नेपाली कांग्रेसको रुखमा छाप लगाएको थिएँ र नेपालमा एउटा युगान्तकारी परिवर्तन सम्भव भएको थियो त्यसकारण म यहाँ उपस्थित सबै साथीहरूलाई कम्युनिस्ट पार्टीका एकीकृत समाजवादी र माओवादी केन्द्रका साथीहरूलाई र नेपाली कांग्रेसका साथीहरूलाई पनि यहाँ जनमोर्चाका साथीहरू हुनुहुन्छ भने जनमोर्चाका साथीहरूले पनि यो ऐतिहासिक सन्दर्भलाई सबैले विचार गर्न हो भने हामीले मत हाल्ने बेलामा रुखमा हाल्न या हँसी हतौडामा हाल्न या कलममा हाल्न कुनै दुविधा राख्न हुँदैन दृढताको साथ यो प्रक्रियालाई अगाडि बढाउनको लागि तपाईहरूले एकजुट भएर जानु पर्दछ म पहिलो अपील तपाईहरूलाई यो गर्न चाहन्छु अरूले अस्ति 23 गते असोजको 23 गते उहाँहरूले चाहिँ उम्मेदवारी दिनुभयो ज्ञानेन्द्र शाहीले त्योभन्दा दुई महिना अगाडि चाहिँ आफ्नो उम्मेदवारी दिनुभएको थियो त्यसो भए भन्नाले ज्ञानेन्द्र शाही अरू पार्टी र अरू व्यक्ति विरुद्ध लड्न आउनुभएको होइन बरु अरू उम्मेदवारहरू ज्ञानेन्द्र शाहीसँग चाहिँ लड्न आउनुभयो तपाईँको घर कहाँ हो भनेर सोध्छन् मलाई मेरो घर जुम्ला हो म जुम्ली हुँ भन्ने बित्तिकै मलाई हेर्ने दृष्टिकोण यिनीहरूको फरक हुन्छ मलाई हेप्छन् मलाई अराजक भन्छन् मलाई राउटे भन्छन् त्यसो भए हुनाले मेरो नाता भनेको जुम्ली हुनुको मेरो नाता प्राकृतिक नाता हो म काठमाडौँबाट भलै जित्थेँ होला सांसद हुन्थ्यो होला मन्त्री हुन्थ्यो होला तर जुम्लाका दाजुभाइहरूको भविष्य सुध्रिँदैन थियो मेरो परिचय बदलिँदैन थियो मेरो गाउँ बदलिँदैन थियो त्यसो भए हुनाले काठमाडौँका जनताले जिताएर पठाउनुभन्दा जुम्लाई दाजुभाइले हराउँछन् भने पनि म जुम्लै जान्छु तर जुम्ला छोड्दिनँ दाइ आफ्नो जन्मभूमि र जन्मदिने आमालाई न्याय गर्न नसक्ने पात्र स्थापित हुन सक्दैन दाइ हारेहरूलाई जुम्ला गइजान्छु भनेर आउनुभयो अनि ज्ञानेन्द्र शाहीले जुम्ला भनेर आउने जुम्ली दाजुभाइ भनेर आउने मेरा बुवा आमा भनेर आउने अनि हामी काङ्ग्रेस एमाले माओवादी भनेर बस्ने कि एउटा जुम्लीको छोरो आज जागेको छ दुनियाँ हल्लाउने मतदान गर्ने तपाईँ हामीले देखेका छौँ नि आज काठमाडौँका टाउकेहरूको कठालो समातेर लछार्न सक्ने हैसियतको उम्मेदवार हामीले ल्याएर आएका छौँ एकचोटि तपाईँहरूले पार्टीभन्दा माथि उठिदिनुहोस् हाम्रो जिल्लाको समग्र हितकुममा ध्यान दिनुहोस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु तपाईँहरू एकचोटि तुलना गर्नुहोस् न कसलाई भोट हाल्नुहुन्छ भन्नुहोस् त अस्ति टिकट ल्याउँदाखेरि देख्नु भएन ज्ञानेन्द्र शाही टिकट ल्याउने ठाउँमा होइन टिकट दिने ठाउँमा हुनुहुन्छ जुम्लामा पो हामी कमजोर छौँ झापामा केपी ओलीको नगरपालिका समेत हामीले जितेका छौँ अहिले देशैभरिबाट ज्ञानेन्द्र शाहीलाई हामीलाई टिकट मिलाइदिनुहोस् भनेर फोन आउँछ उहाँ विकल्प नपाएर जुम्ला आउनुभएको होइन काठमाडौँबाट लड्ने कि चितवनबाट लड्ने कि बुटवलबाट लड्ने कि जुनसुकै विकल्पहरू थिए तर सबै विकल्पहरूलाई छोडेर तिलाञ्जली दिएर मेरो गाउँ मेरो ठाउँ भनेर उहाँ यहाँ आउनुभएको छ अरू उम्मेदवार हेर्नुहोस् त अस्ति यिनीहरूले टिकट पाउनको लागि दुई महिनासम्म काठमाडौँमा सुन्दरा होटेलमा कुरेर बसेका थिए हामी काङ्ग्रेस हुनु एमाले हुनु माओवादी हुनु राप्रपा हुनु भनेको हाम्रो कृत्रिम नाता हो हाम्रो उमेर 18-20 वर्षको भइसकेपछि बालिक मताधिकार भइसकेपछि गाँसिएको कृत्रिम नाता हो यो नाता परिवर्तनशील छ यो नाता परिवर्तन हुन पनि सक्दछ तर म जुम्ली हुनुको नातामा परिवर्तन गर्न सक्दिनँ यो मेरो प्राकृतिक नाता हो किनकि म जुम्लामा जन्मेँ अहिले म कालीकोटी हुँ भनेर परिभाषित हुन सक्दिनँ त्यसो भएको हुनाले म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु यो कृत्रिम नाताभन्दा एकचोटि माथि उठेर आफ्नो जन्मसिद्ध र प्राकृतिक नातालाई सम्झिदिनु हुन म अनुरोध गर्न चाहन्छु तपाईँ हामीलाई थाहा छ नि
हामीले चुनाव जिताएर पठाएका मान्छेहरू अहिले मंसिर 4 गते सम्पन्न चुनावबाट सांसद भएर जाने जुम्ली छोरो भनेको त्यो भनेको हाम्रो भाग्य र भविष्य फैसला गर्ने ठाउँमा जाने जुम्ली पात्र हो 5 वर्षको लागि तपाई हामीले चुनाव जिताएर पठाएका मान्छेहरू काठमाडौँमा गएर रत्न पार्कमा मम्फली खाने सुन्दरा होटलमा सुतेर आए भने उसको जीवन मात्रै होइन तपाई हामी सम्पूर्ण जुम्लावासी दाजुभाइ दिदीबहिनीहरुको भविष्य बर्बाद हुन्छ भनेर हामीले एउटा जुजारु युवालाई तपाईहरु माझ उम्मेदवार बनाएर ल्याएका छौ पार्टी भन्दा एकचोटी माथि उठौ मलाई तपाईहरु सबैले चिन्नुहुन्छ म यहीको मान्छे हुँ म अहिले यो रापरपा भन्ने पार्टीको सहायक महामन्त्री छु म सचिवालय हेर्छु सचिवालय भने हेडक्वार्टर हेडक्वार्टरमा म सदस्य सचिव छु हेडक्वार्टरमा बसेको नाताले कुन जिल्लामा कुन निर्वाचन क्षेत्रमा मात्रै हैन कुन ओडामा नेपालभरिका कुन ओडामा रापरपाको कति भोट छ भन्ने कुराको पनि म कहाँ रिपोर्टिङ हुन्छ मलाई तथ्याङ्क आउँछ जिल्ला जिल्लाबाट कुन ठाउँबाट चुनाव लड्दा जितिन्छ कुन ठाउँबाट चुनाव लड्दा हारिन्छ त्यो सबै कुरा तथ्याङ्क मसँग हुन्छ ज्ञानेन्द्र साईजीले आफ्नो उम्मेदवारी घोषणा गर्नु भन्दा दुई दिन अगाडि काठमाडौँमा मलाई आएर सोध्नु भएको थियो दाई के गरौँ कहाँबाट चुनाव लडौँ भनेर उहाँले मलाई सोध्नु भएको थियो म तपाईलाई नढाटेर जवाफ दिँदा मैले उहाँलाई जुम्लाबाट चुनाव नलड्नुस् भनेर सुझाव दिएको थिएँ किनभने जुम्लामा हाम्रो भोट कम छ जुम्लाका दाजुभाइहरूले म काङ्ग्रेस एमाले माओवादी भनेर अडिए केही गरी तपाईलाई भोट दिएनन् भने तपाईले हार्नुभयो भने त्यो ज्ञानेन्द्र साईको मात्रै हार हुँदैन हामी सम्पूर्ण जुम्लावासी दाजुभाइहरूको बेइज्जत हुन्छ मेचीदेखि महाकालीसम्मका मान्छेले भोलि ज्ञानेन्द्र साईलाई हराएर आउने अनुहार कस्तो रहेछ खोइ भनेर प्रश्न गर्ने छन् तपाईँ जुम्ला नजानुस् भनेर मैले सुझाव दिएको थिएँ म जुम्लीकै छोरा मैले उहाँलाई सुझाव के दिएको थिएँ भने तपाईँ काठमाडौँको क्षेत्र नम्बर 2 लड्नुहोस् भनेर भनेको थिएँ जुन ठाउँमा हाम्रो 12-15 हजार भोट छ मात्रै होइन हामीले मेयर समेत जितेका छौँ काठमाडौँका जनता पढे लेखेका छन् उनीहरू पार्टी भन्दैनन् पार्टी भन्दा माथि उठेर भोट हाल्छन् अब टिकटको लागि मरियत्ते गर्नेहरू नेताहरूको पाउमा दाम चढाउनेहरू भोलि जितेर गयो भने पनि त्यही घोप्रक्क घुप्टे बढ्ने त हुन्छ त्यसो भए हुनाले ज्ञानेन्द्र साई र अन्य उम्मेदवार बिचमा तुलना गर्नुहोस् एकचोटि एकचोटि मूल्याङ्कन गरौँ तपाईँ हामीहरू तपाईँ हामीलाई थाहा छ नि हामीले जनताको उम्मेदवार उठाएका छौँ रापरपाको अस्तिको ओडाको मत भनेको 591 भोट आएछ जुम्ला जिल्लाबाट 591 भोटले जितिन्छ 12-14 हजार भोट भएको ठाउँ छोडेर 500 भोट भएको ठाउँमा आउँछु भन्ने कि बौलाले आउँछ कि तपाईँ हामीप्रति भरोसा गरेको मान्छेले आउँछ त्यसो भए हुनाले उहाँ पार्टीको भोटले जित्छु भनेर आउनुभएको होइन दाजुभाइहरू तपाईँ हामी सम्पूर्ण जुम्लावासी दाजुभाइहरू पार्टीभन्दा माथि उठेर मलाई सहयोग गर्नुहुन्छ र म जुम्लालाई राष्ट्रिय राजनीतिमा स्थापित गराउँछु भन्ने अभिप्रायले आउनुभएको छ त्यसो भए हुनाले यी सबै पार्टीका उम्मेदवार हुन् ज्ञानेन्द्र साई जनताको उम्मेदवार हो जनताप्रति भरोसा गरेर आएको उम्मेदवार हो एकचोटि तुलना गरौँ परीक्षण भएर पनि असफल भएका उम्मेदवारहरू तपाईँहरू माझ आउँदै हुनुहुन्छ अहिले भोट माग्नु हाम्रो उम्मेदवार भनेको कहिले पनि लाभको पदमा नबसेको सरकारी पदमा नबसेको एउटा फ्रेस उम्मेदवार हामीले तपाईँहरू माझ ल्याएर आइराखेका छौँ यति भन्दै गर्दा नाम लिनै पर्यो हाम्रो आदरणीय गोमा कुँवर दिदी यहाँ आइसक्नुभयो कि तपाईँहरूसँग यहाँ आउँदै हुनुहुन्छ उहाँ पनि अहिले उम्मेदवार हुनुहुन्छ जुम्ला जिल्लालाई रूपान्तरण गर्छु दाजुभाइ हो मलाई भोट दिनुहोस् भनेर अहिले आउनुहोला तपाईँहरूमा उहाँलाई हामीले चुनाव जिताएको हो कि होइन जुम्ली जनताले समानुपातिकमा भोट दिए 4-5 वर्षसम्म उहाँ सभासद सांसद हुनुभयो उहाँ व्यवस्थापकीय ठाउँमा मात्रै होइन कार्यकारी ठाउँमा पनि पुग्नुभयो राज्यमन्त्री पनि हुनुभयो के गर्नु अब तपाईँहरू कहाँ भोट माग्न आउनुभयो भने तपाईँहरूले एउटा प्रश्न गरिदिनु होला कृपया तपाईँलाई हामीले चुनावमा जिताएर पठायौँ सांसद पनि बनायौँ मन्त्री पनि हुनुभयो तपाईँले सांसद र मन्त्री हुँदाखेरि जुम्ला र जुम्ली जनताको पक्षमा के काम गरेर देखाउनु भयो अब जितेर गएपछि गर्ने काम के हो लिस्टमा सुनाउनुहोस् अनि मात्रै भोट हाल्छु भनेर भन्नुहोस् अवसर नपाएका हुन् त दिएकै हो त सांसद भइहाल्नु भयो मन्त्री भइहाल्नु भयो लछार बाटो लागेन अहिले फेरि जितेर गएर हुने होला के छ त्यसो भए हुनाले उहाँ परीक्षण भइसकेको उमेर ठुल्ठुला कुरा म गर्न चाहन्न अस्ति म रारा भन्ने गाउँमा गएको थिएँ गाउँ तल बजारमा होइन माथि गाउँमा रारामा जाँदाखेरि गाउँको बिचैमा एउटा पानी नआउने हावा मात्रै आउने धारो रहेछ सार्वजनिक धारो 200 जति घाघरा र जर्किन लाइन लगाएर राखेका थिए पानी आएको छैन 3 दिन भयो हामी बर्बादमा छौँ भनेर भन्दै थिए अहिलेको जमानामा एक घर एक धारोको अवधारणा सरकारले ल्याएर आएको छ शुद्ध पिउने पानी पिउन पाउनु हाम्रो अधिकार हो भनेर हामीले विधानमा राखेका छौँ तर 5 वर्षसम्म उहाँ गाउँपालिकाको प्रमुख हुँदाखेरि अध्यक्ष हुँदाखेरि एउटा गाउँका मान्छेले चाहिँ तपाईँको खानेपानीको व्यवस्थापन हुन सकेन अनि जुम्ला जिल्ला रूपान्तरण गर्नुहुन्छ उहाँले म अस्ति तली दानीबाडा भन्ने ठाउँमा गएँ जाने बित्तिकै
नमस्कार गर्ने बित्तिकै नेता आए भनेर एउटा दिदी त गोदलिन भने यस्तो गरेर आइन्, यी नेता आइए फेरि भनेर गाली गर्दै आइन्, अनि के हो दिदी भनेर सोध्दाखेरि उहाँले रुँदै भन्नुभयो, आँसु झार्दै भन्नुभयो, मैले नाम पनि टिपेर ल्याएको छु, खिमा देवी बुढा भन्ने एकजना दिदी हुनुहुँदो रहेछ, सुर्खेत माइती रहेछ, उहाँले मलाई बिलौना गर्नुभयो, उहाँको छोरा सामान्य कानको समस्या भइसकेपछि उपचार गर्दा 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 अहिले मर्न लागिसक्यो, उपचार गर्ने पैसा छैन, सकियो, उहाँले निवेदन गर्नुभयो, मैले 10 चोटि वडापालिकामा गएर एउटा सिफारिस गरिदिनुहोस् भने भनेर भन्नुभयो, त्यो सिफारिस भने केही होइन, यो विपन्न मान्छे हो, आर्थिक हैसियत कमजोर भएको मान्छे हो भनेर एउटा वडाले सिफारिस गरिदियो भने त्यही सिफारिस लिएर गएर कुनै सङ्घ संस्थालाई देखाएर भए पनि म मेरो छोरो उपचार गरेर बचाउने थिएँ, तर 10 चोटि जाँदाखेरि पनि एउटा सिफारिस दिएनन् यिनलाई भुल्न हालेका कारणले भनेर भन्नुभयो। अनि हिजो हामीले भने होइन सिंहदरबारलाई घर घरमा ल्याउँछु भने होइन ठुल्ठुला कामको लागि काठमाडौँ जानु पर्दैन आफ्नै घर दैलोमा ल्याउँछु भने होइन, आज एउटा नागरिकले रुँदै आफ्नो ओडामा गएर एउटा सिफारिस गरिदिनुहोस् भन्दाखेरि सिफारिस पाएको छैन भने के परिवर्तन भएको छ हेर्नुहोस् तिला गाउँपालिका। अनि उहाँले रूपान्तरण गर्नुहुन्छ, चुनेर पठाएको होइन, प्रत्येक वर्ष चुनेर पठाएकै छौँ, तर अहिले एउटा युवा आउनुभएको छ, म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, ज्ञानेन्द्र साईले हार्नुभयो भने ज्ञानेन्द्र साईको केही जाँदैन दाजुभाइहरू हो, म युवा साथीभाइहरूलाई भन्न चाहन्छु, हाम्रा बाबुबाजेले त सुर्खेतबाट नुन ल्याएर आएर भए पनि आफ्नो जीवन गुजारा गरिसक्नुभयो, अबको भविष्य भनेको हाम्रो, हाम्रो भविष्य बनाउनलाई पनि ज्ञानेन्द्र साईलाई चुन्नुपर्ने आवश्यकता छ, आज ज्ञानेन्द्र साईले हारेर के हुन्छ भन्नुहोस् त, 30 वर्षको उमेरको हुनुभयो, 5 वर्ष पछाडि काठमाडौँबाट चुनाव लड्नुहुन्छ जित्नुहुन्छ, म जुम्ला गएकै हो, मेरा दाजुभाइले पत्याएनन्, म काठमाडौँ आएँ जितेँ भन्नुहुन्छ, उहाँको भविष्य उहाँ आफै बनाउनुहुन्छ, तर हाम्रो भविष्य अब 50 वर्षसम्म पछाडि पर्छ, 35 वर्ष भयो भने नि मैले 34 वर्ष भयो एकजना क्याबिनेट स्तरको मन्त्री बनाउन सकेनौँ, 1 वर्षमा 266 जना मन्त्री भएछन् अस्ति, यो 5 वर्ष टर्ममा मात्रै 266 एक कार्यकालमा मन्त्री हुँदा जुम्लाले एउटा मन्त्री पाएन, 34 वर्षसम्म एउटा मन्त्री पाएन, उहाँले हारे के हुन्छ र, उहाँले आएर केही हुन्न, हाम्रो भविष्य बर्बाद हुन्छ, अनुरोध गर्दै कामको व्यस्तताका बावजुद आएर हाम्रा कुराहरू सुनिदिनु भयो त्यसको लागि हार्दिक धन्यवाद दिँदै अब यहाँहरू माझ आफ्नो छोटो अभिव्यक्तिका निमित्त हाम्रो सांसदका उम्मेदवार आदरणीय ज्ञानेन्द्र साईजीलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु, हस्त धन्यवाद।